and I feel very honored to be celebrating Holi with our honored Prime Minister KP Sharma Oli. होली यसको उपलक्ष्यमा म सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सुखमय होली रहोस्। आजकल अङ्ग्रेजीमा भन्ने चलन छ ह्याप्पी होली भनेर। सबैलाई ह्याप्पी होली, सुखमय होली रहोस्। सबैले आनन्दसँग मनाऊ र यसपल्ट अलिक सभ्य ढङ्गले मनाएको देखियो। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभी जति पनि हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा यस वर्षको होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईहरु कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना। यस वर्ष कोरोना प्रभावको कारणले गर्दाखेरि यस वर्षको होली सरकारले घरमै मनाउनको लागि आग्रह गरेको थियो। सोही अनुरूप कलाकारहरूले पनि यस वर्ष घरमै बसेर होली धेरैले मनाउनु भयो। सो त्यही कारणले गर्दाखेरि विशाल चौतारी टिभीमा हामीले यस वर्ष भनेदेखि गत वर्षका होलीहरूलाई समावेश गरेर फ्ल्यासब्याक रिपोर्ट तपाईहरुमा हामीले प्रस्तुत गर्न लागिरहेका छौं। आजको रिपोर्ट के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। सँगै विशाल चौतारी टिभीलाई यसै गरी माया दिइरहनु होला। थ्यांक यू सो मच। हजुरले दुई शब्द शुभकामना दिनु होला नि होलीको। नेपालीहरूको र नेपालीहरू भन्दा बाहिरसम्मको पनि र अति ऐतिहासिक चाड होली यसको उपलक्ष्यमा म सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सुखमय होली रहोस्। आजकल अङ्ग्रेजीमा भन्ने चलन छ ह्याप्पी होली भनेर। सबैलाई ह्याप्पी होली, सुखमय होली रहोस्। सबैले आनन्दसँग मनाऊ र यसपल्ट अलिक सभ्य ढङ्गले मनाएको देखियो। पहिले भन्दा सभ्य ढङ्गले मनाउने तरिकामै हामी जानुपर्छ। होली मनाउनुपर्छ सभ्य तरिकाले। त्यो तरिकालाई हामीले अगाडि बढाउनुपर्छ। मेरो सबैमा धेरै धेरै शुभकामना छ। हजुरले होलीलाई चाहिँ क्याप्टेन हेर्नेको दुनिको रूपमा रोज्नु भयो, के कारण खास छ? यो एउटा त संयोग नै हो, तर पनि अलिकति रङ्गीन दिन, रङको दिन, रङको पर्व र युवाहरूले खेल क्षेत्रलाई अगाडि बढाउन खोजेको र उनीहरूका रङ्गीन सपनाहरू, देशका रङ्गीन सपनाहरू अगाडि बढाउन खोजेको रूपमा पनि यसलाई मिलाउन सकिन्छ। यो होलीको दिन मेरो लागि एकदमै यो पर्व अविस्मरणीय रहनेछ। यो जिन्दगीभरमा मेरो लाइफ टाइमको लागि, किनभने यो होली यत्रो महान पर्वमा हाम्रो फिल्म हेर्नुलाई प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू आएर हामीलाई त्यत्रो हौसला बढाइदिने भएकोमा यो पर्व चाहिँ यो दिन चाहिँ मेरो लागि अविस्मरणीय दिन हुन्छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यू, मान्यज्यूहरूलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। हजुर, म यही भन्न चाहन्छु, सबैभन्दा पहिला त उहाँ आइदिनु भयो यहाँसम्म। हाम्रो लागि यति सपोर्ट भनेको नि धेरै मायने राख्छ। एन्ड आई फिल भेरी अनर्ड टु बी सेलिब्रेटिङ होली विथ आवर अनर्ड प्राइम मिनिस्टर केपी शर्मा ओली। अरू त के होइन, हजुर सबैजना आइदिनु भयो, थ्याङ्क यू भेरी मच, त्यही भन्न चाहन्छु। हजुर ओके। अनमोल, होली कस्तो भयो? आज होली इज नाइस। होली चाहिँ हाम्रो होलीमा फ्यानहरूलाई के सन्देश दिनुहुन्छ? म भन्न चाहन्छु सबैजना सेफ्टी हुनु खेल्नुहोस्। पनि एनिमल्सहरूले रमाउनु पानी दिनुहोस्।
तपाईँको जिन्दगीमा होलीमा त्यस्तो कुनै घटना घटेको छ बच्चामा या अहिले ठुलो भएको जाऊ के बरु तर लभ एन्ड जोय जहिले पनि रमाइलो हुन्छ पहिला पहिला चाहिँ मलाई याद छ मैले लोला चाहिँ होइन त्यति बेला थाहा हुन्थ्यो जसलाई पनि हालिन्थ्यो एकचोटि चाहिँ मलाई अचानक टाइममा हाट्नु भएको थियो निस्केर त्यस्तो चिजहरू उपासनाको होली कस्तो भयो आज नायिका भइसकेपछिको होलीमा के फरक हुँदैछ तपाईँलाई बाटोमा हिँड्दाखेरि लोला हान्छन् भने डर चाहिँ कतिको लाग्छ पहिला कहिले हान्थ्यो त्यसरी हानेछ नि लोला तपाईँ यो प्रायः कसको बेलामा चाहिँ बोकेर हिँड्नुहुन्छ यो म सबभन्दा हरेक टाइममै बोकिरहेको हुन्छु नर्मली बेला फ्री भनौँ न अझ होली चाहिँ स्पेसली कृष्णको भक्तहरूलाई चाहिँ अझ स्पेसियस मानिन्छ त्यही भएर पनि म बोकेको छु र आज एउटा स्पेसल डे जस्तो उपराष्ट्रपतिजीले फिल्म हेर्नुभयो प्रधानमन्त्रीजी फिल्म हेर्न आउनुभएको छ कस्तो लागिरहेछ त्यसको एकदमै म त भनौँ न कोही भर्खर पनि एउटा पनि ढुङ्गो भइरहेको थियो सास पनि खोलिरहेको थियो रातो हिसाबले यो चाहिँ मेरो एउटा एकदमै भन्दाखेरि भनौँ न एउटा देशको यति ठुलो व्यक्तित्वले हाम्रो जस्तो एउटा भर्खरै आइरहेको न्यू बिगिनरलाई सपोर्ट गरिरहेको भेरी ह्याप्पी एन्ड आई फिल भेरी ब्लेस्ड एन्ड आई लाइक टु थ्याङ्क गड एज वेल फर दिस लाइफ यु हेभ गिभन क्याप्टेन चौथो हप्तामा आइरहँदाखेरि के सोच्दै हुनुहुन्छ कस्तो कमाइदेखि लिएर रेस्पोन्सदेखि सबै कुरा एकदमै कमाइको विषयमा खासै थाहा पर्दैन अझ पनि गइ नै रहेको छ आज भर्खरै केपिओलजी आइदिनु रहेछ नि धेरैजना नेपालीहरू अझ पनि जानु बाँकी नै छ जस्तो लाग्छ अहिलेसम्म सबैले मन पराइदिएको छ एन्ड सबैले राम्रो कमेन्ट्सहरू मलाई पनि आज ग्रो गरेको तपाईँलाई बिचबाट समाचार आएको थियो तपाईँलाई प्रताप भन्ने फिल्मबाट अफर आएको थियो तपाईँलाई कथा मन परेको छ भने त्यस्तो त्यो स्पेसिफिक कुनै मैले प्रोजेक्टमा चाहिँ म साइन गरेको छुइनँ डेफिनेटली अफर्सहरू धेरै आइरहेको छ तर आउने दिनमा डेफिनेटली कुनै प्रोजेक्टहरू लिएर म त्यो प्रोजेक्टमा साइन भइसकेपछि डेफिनेटली यो मेरो हजुरतिरको दौडको प्रेसर सुटिङ भइरहेछ कतिको प्रेसर फिल भइरहेछ सिनेरी भुटेला भइसक्यो प्रेसर पनि छ एट द सेम टाइम एउटा कन्फिडेन्ट चाहिँ प्रोजेक्टमा लिएर किन भन्दाखेरि यसरी हेरिसकेको छु डेफिनेटली लाग्छ सबैले यो फिल्म पनि उति नै इन्जोय गर्छ केही पनि छैन थ्याङ्क यू ह्याप्पी होली मोबाइल दिन्न मोबाइल दिनुहोस् सरको मोबाइल दिनु न उपासना एकचोटि यता हेरिदिनु न चेक चेक ए हस् हस् त जान नमिल्ने अरे
भन्दा तल गएको होला के हो Happy Holi da. क्यामेरा धेरै अगाडि गयो कि अन्त पछाडि छ पछाडि उतैतिर पुग्छौ कि नि खिच्नु पर्दैन Very good. Very good. अलि पछाडि सरौँ अलि पछाडि सर वाइड आउँथ्यो नि मिल्यो नि भन्दै अलिअलि टाइट बस्नु नि अलि पछाडि आउँदा पछाडि आउँदै हजुरले दुई शब्द सुकामलाई दिदिनु होला नि भोलिको थोरै आज
लाइट वाला अनमोल बिचमा यता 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 अनमोल फोटो खिचिया सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com